गुड मर्निङ, हामी चाहिँ कृष्णजीको अफिस रुममा आइसक्यौँ र पे टु कृष्ण शाह गानु 14,10,848 एन्ड देन यहाँ बसेर चाहिँ उहाँले वर्क गर्नुहुँदो रहेछ. दोज अल आर दि अवार्ड्स उहाँले एचिभ गर्नुभएको कुराहरू रहेछ. सो उहाँ यहाँ हुनुभएको भए चाहिँ म यो सबै यहीँ इन्टरभ्यु गर्ने थिएँ र उहाँको यो अवार्ड्सहरूलाई पनि म देखाउने थिएँ तपाईँहरूमा. सो बाहिर हामी उहाँसँग केही एन्टरप्रेन्योरसिप जर्नीको विषयमा, हसलको विषयमा, अपकमिङ इभेन्ट्सको विषयमा पनि हामी छलफल गर्नेछौँ. सो से यो ओके. सो फाइनल्ली हामी चाहिँ मैले तपाईँहरूलाई टुर गराएँ कृष्ण शाह सरको अफिस, एन्ड देन आफ्टर हामीले हिजो प्रोग्राम गऱ्यौँ र फाइनल्ली म चाहिँ आज कृष्ण शाह सरसँग छु र इट इज वेरी अनर टु बी हियर मिस्टर कृष्ण शाह सर. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच पोखराबाट तपाईँ आउनुभयो मेरो यो प्रोग्रामको लागि. विशेष विशेष धन्यवाद हजुरलाई. थ्याङ्क यू सो मच. कृष्ण शाह सरको चाहिँ इन्ट्रोडक्सन तपाईँहरूलाई अब पर्सनल्ली मैले कति दिन सक्छु सक्दिनँ, म दिने प्रयास गर्छु. कृष्ण शाह सर जो भैरवमा बस्नुहुन्छ र चाहिँ उहाँले नेपालको बिग बिग इभेन्ट्सहरू चाहिँ उहाँ र उहाँको अर्गनाइजेसन बिज लाइफले चाहिँ विगत कति वर्ष भयो कृष्ण सर? करिब करिब हामी म त फिल्डमा सात वर्ष सर. डिफ्रेन्ट अर्गनाइजेसनलाई राखेर मैले गरेको हो. अहिले जिनियस बिज लाइफ चलाउँदैछु चलाउँदै होइन. सो लाइक वर्ल्डको चाहिँ लाइक वर्ल्डको यो विशेष गरेर एसियाको इन्डिया बिगेस्ट जो चाहिँ हाम्रो एसियामा छ होइन, तपाईँको चाहिँ त्यहाँबाट डक्टर विवेक बेन्द्रा फर्स्ट टाइम नेपालमा इन्टर गराउनु भयो, सोनु शर्मा नेपालमा इन्टर गराउनु भयो, उज्जवल डक्टर उज्जवल पार्टी लगायतको थुप्रै टप मोटिभेसनल स्पिकर्सहरूलाई लिएर चाहिँ यहाँ रसियाबाट पनि हाम्रो डक्टर पत्रिदास इगोर अब्लनकोभ भन्ने उहाँ पनि हाम्रो प्रोग्राम पढ्दाखेरि नेपालको त भनौँ न, नेपालको त अब सनकबाट अर्पण शर्मा, नवल पचियार, विदुर सर लगायतका सौरभ रानी कैयौँ ट्रेनरसँग थुप्रै ट्रेनर्सहरूसँग चाहिँ काम गरिसक्नु भएको छ. वाओ, द्याट्स अमेजिङ. र एक्चुअली यो यति धेरै लाइक ह्युज व्यक्तिसँग तपाईँले काम गरिराख्नु भएको छ, वाट इज यर मिसन इन लाइफ? के हजुरको चाहिँ मिसन के छ? लाइक युथ्सहरूलाई इम्पावर गर्नु तपाईँमा त्यो मैले देखेको हुन्छु, त्यो इम्पावर गर्नु इज असाध्यै तपाईँले गरिराख्नु भएको छ. हजुरको मिसन के छ र बिज लाइफ अहिले जुन हजुरको अर्गनाइजेसनले लिएर पनि अहिले हामी कुरा गर्छौँ, लाइक यसको मिसन चाहिँ के छ हजुरको अर्गनाइजेसन र हजुरको मिसन चाहिँ? मेरो मिसन सिम्पल छ, फिल द टेस्ट अफ ट्रान्सफर्मेसन. फिल द टेस्ट अफ ट्रान्सफर्मेसन. रियल ट्रान्सफर्मेसन के हो त? रियल पोटेन्सियल जुन हामी लक्ष्य देखेर छौँ त्यसलाई पाउनुको लागि कहीँ न कहीँ एउटा जस्तो घन हुन्छ नि थोडा त्यसलाई टच मात्रै दिने, त्यसपछि तिमी गर्न सक्छौ भन्ने कुरा क्लिक गर्ने र जिनेस बिजीलाई कनेक्टिङ कर्पोरेट कल्चर इन नेपाल. कर्पोरेट कल्चरलाई कनेक्ट गर्ने एउटा माध्यम मात्रै जोड दिन खोजेको हो. र रियल ट्रान्सफर्मेसन के हो त? रियल ट्रान्सफर्मेसन अब व्यक्तिलाई क्यारी गर्ने, समाजमा लिएर जाने, समाजको विभिन्न ठाउँमा देशभरि परियोजना मतलब जहाँसम्म सकिन्छ त्यहाँसम्म काम गर्ने, टच दिने, सबैले परिवर्तन गर्न सकिन्छ. सक्दैन 1%लाई पनि सक्यो भने आफ्नो जिन्दगीमा हामी म त यसरी हेर्छु कि मेरो 100 वर्षको लाइफ छ भने दिन 36,000 समथिङ हुन्छ. पुरा 100 वर्षको जर्नी 25 वर्ष त आफू सकिसक्यो. त्यस पछाडिको अब हेर्ने हो भने हामीसँग 20-25,000 दिन छ र नेपालको पपुलेसन 3 करोड, पुरैसँग पुग्न पनि सकिँदैन. 20,000 दिन एकजनालाई एक दिन भेट्ने हो भने 20,000 मान्छेले मात्रै भेट्न सकिन्छ. तर ती समाजका टाइकुनलाई ल्याएर हजारौँको मासमा जाने हो भने हामी लाखौँमा उत्रिज हुन सक्छौँ, 10 जुनियर काम 1 जुनियरमा गर्न सक्छौँ. सो त्यसको लागि मैले जस्ट फिल द टेस्ट अफ सक्सेस. फिल द टेस्ट अफ सक्सेस. तपाईँ यो चाहिँ वान अफ
मेरो पनि लाइक कुनै दिन चाहिँ कृष्ण सर मैले तपाईँलाई भन्दै पनि थिएँ लाइक स्पेन्ड गरेँ हामीले लास्ट टाइम अनि कुनै समय चाहिँ म चाहिँ एकदमै स्ट्रगल गर्दै थिएँ हजुरले पनि लाइफमा अलग अफ स्ट्रगल गर्नुभएको छ होइन अनि त्यो स्ट्रगल गरिराख्दाखेरि चाहिँ मेरो ड्रिम चाहिँ के थियो भन्दाखेरि आई वन्ट टु मिट समवन जो चाहिँ लाइक मलाई पनि इन्सपायर गरोस् अल्सो ऊ डाउन भयो भने म पनि इन्सपायर गर्न सकौँ भन्ने किसिमको चाहिँ फिल थट्सहरू आउँथ्यो अनि मैले त्यो किसिमको युथ्सहरू त्यो किसिमको कम्युनिटीहरू हाम्रो नेपालमा चाहिँ थिएन स्टिल पनि नेपालमा अलिकति त्यो किसिमको अहिले केही गर्नुपर्छ जेन्युइनली भन्ने चाहिँ छ जस्तो अझै पनि त्यो म्यासिभली चाहिँ छैन है कृष्ण सर के भन्नुहुन्छ हजुरको थट्समा के भन्छ हजुरलाई हजुरले यत्रो काम गरिराख्दाखेरि होइन कस्तो छ त्यो माहौल अझै पनि युथ्सहरूले केही गर्नुपर्छ आफ्नै देशमा भन्ने कस्तो थट्स प्रोसेसहरू छ कृष्ण सर थ्याङ्क यू सो मच बडा गम्भीर यो म जहिले नै गम्भीरै भन्छु कि यो कुरालाई मान्छेले के छ भने आजको युथ पेसन्स भन्ने कुरा छैन के गर्न सक्छु भन्ने कुरा स्वयंमा विश्वास छैन छैन स्वयं म यो गर्न सक्छु भन्ने ऊ आफूभित्र एउटा जबसम्म परिपक्व हुँदैन र त्यो परिपक्वता कहाँबाट आउँछ भने उसले गर्न खोजेको जुन काम सोचिरहेछ जुन सपना देख्दैछ कि म यहाँ गएर यो सपना पुरा गर्न सक्छु त्यो सपना यहाँ पनि पुरा गर्न सकिन्छ र यहाँ देशमा रहेर हामीले कस्तो सपना आफ्नो जुन देखिरहेछौँ जुन सपना सपना देख्नु मात्रै ठुलो कुरो हुन्छ सपनालाई त्यसलाई पछ्याइराख्नु पनि ठुलो कुरो हुन्छ र सपनाको साथसाथमा मैले के देख्छु भने आजको युथमा आजको युवाहरूले सोच्नु पर्ने जुन काम गर्नुपर्ने छ त्यही छैन खालि सर्टिफिकेटको पछाडि जबको पछाडि कामको पछाडि त्यही पनि केही गर्न सकेको छैन तर एउटा कुरा के छ भने मैले यसमा के जोड्छु भने जुन फिल्डमा अगाडि बढ्नु छ जुन काममा परिपक्व ल्याउनु छ जुन कामबाट सफलता प्राप्त हुन्छ जुन सपना पुरा हुन्छ त्यसको पाँचजना सातजना व्यक्ति त्यही फिल्डको डेप्थमा कहाँ छन् त ती व्यक्तिसँग भेट्न खोज्दैन एउटा सपोज माध्यम इक्जाम्पल हरेक कमर्स पढ्ने विद्यार्थीको सपना हुन्छ म म्यानेजर बन्छु हजुर तर सिम्पल कुरा के हुन्छ जब ऊ ब्याङ्कमा जान्छ आफै डराउँछ एउटा गार्डसँग गएर ऊ जब गार्डले आफूलाई हेर्छ त्यो डराउँछ लाइनमा लाग्छ त्यो त तर त्यही मान्छे एउटा मान्छे हुन्छ त्यही म्यानेजरको रुममा गएर मजाले चिया कफी खाँदै गफ ठाका लगाउँछ अनि त्यही म्यानेजरको अफिसबाट यदि हेर्नु भने ए फोन जान्छ तल ल एकजना सरको यो काम गराइदिनु पर्यो कति रेस्पेक्ट पाउँछ भनेपछि त्यो कनेक्टिभिटी जबसम्म हुँदैन टाइम सेभिङ जोनमा जाँदैन यस्तो हुने कि डिसिप्लिन तोडेर कुनै अर्को काम गर्ने तर चाहिँ त्यो व्यक्तिसम्म पुग्नुपर्छ त्यसको भाइब्स लिनुपर्छ र यो त्यो टच चाहिँ जस्तो चारवटा पाँचवटा निकायका व्यक्तिलाई जुन सपना देख्दैछु त्यो व्यक्तिसँग कहीँ न कहीँ तिनीहरूको कनेक्टिभ नभएको कारणले गर्दा यिनीहरूलाई त्यो आशै मरिसकेको छ र म केही गर्छु भने देशमा केही छ देशमा नभएको केही पनि छैन सबै थोक छ तर हामीले कुन दृष्टि कुन आँखाले हेर्दैछौँ भन्ने कुरै थाहा छैन कसैलाई एक्ज्याक्टली द्याट मिन्स लाइक मेन्टरसिप होइन त्यो एकदमै असाध्यै इम्पोर्टेन्ट कुरा हो कि जुन फिल्डमा लागिराख्नु भएको छ क्याच एटलिस्ट 5 to 10 years एक्सपिरियन्स गरिसकेको मान्छेलाई होइन सो द्याट कि उसले के चाहिँ अब्जेक्सनहरू गरेछ त्यो सबै कुरा थाहा हुन्छ र फर्दर वर्क गर्न चाहिँ भेरी इजी हुन्छ वा